नमस्कार म संगीता राई याखा वासी सिटीबी मोबाइल मिस राई 2017 को प्रतियोगी नम्बर 11 मृसाई छेगाना संखुवा सभा हाल कीर्तिपुर काठमाडौँ बस्दै आइरहेकी छु म मेरो भाषा संस्कार अनि संस्कृतिको बारेमा बुझ्न अत्यधिक रुचाउँदछु त्यसैले यस प्रतियोगितामा सहभागी भएको हुँ धन्यवाद अरे विशाल चौधरी टीवी सब्सक्राइब कर दिनु होला सुख दुख बिसाउने साझा चौधरी विशाल चौधरी.com